हेलो साथीहरु नमस्ते। स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरु सधैँ जस्तै आज पनि तपाईहरुलाई मलेसियाको नयाँ डिमान्डको बारेमा जानकारी लिएर आएको छु। एकदमै जिरो कस्ट शून्य लागत अन्तर्गत मलेसियाबाट फेरि पनि केटा र केटीहरुको डिमान्ड गइसकेको छ। महिला तथा पुरुषहरुको डिमान्ड गइसकेको छ। मलेसियाको एकदमै राम्रो कम्पनी जुन कम्पनीमा ग्लोभ पन्जाहरु बन्छ, मेडिकल ग्लोभ, नन मेडिकल सर्जिकल ग्लोभहरु त्यस्तो खालको ग्लोभ्स भन्ने कम्पनीबाट एकदमै धेरै संख्यामा केटा र केटीहरुको डिमान्ड गइसकेको छ। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नु होला, किनभने यसको डिमान्ड कुन कम्पनीमा गएको छ र कुन कम्पनीको डिमान्ड हो र यसको अन्तर्वार्ता कहिलेसम्म छ भनेर सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नु होला र आगामी दिनहरुमा पनि यस्तै जानकारीमूलक भिडियोहरु हेर्नको लागि कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर च्यानलमा जोडिनु होला। आगामी दिनहरुमा पनि यस्तै अन्य नयाँ डिमान्डहरुको जानकारी पनि यो वैदेशिक रोजगारबाट प्रकाशित भएको डिमान्डहरु तपाईहरुले हेर्न पाउनुहुनेछ यस च्यानल मार्फत। त्यसैले नयाँ हुनुहुन्छ भने कृपया च्यानलमा सब्स्क्राइब गरेर च्यानलमा जोडिनु होला। आउनुहोस् साथीहरु, सुरु गरौँ कुन कम्पनीको डिमान्ड हो र कुन मेनपावरमा डिमान्ड गएको छ, अन्तर्वार्ता कहिले छ र यसमा कतिजना महिला र कतिजना पुरुषहरुको माग भइआएको छ भनेर सम्पूर्ण जानकारी दिदैछु। कृपया भिडियोलाई हेर्दै गर्नुहोला। साथीहरु, यो कम्पनीको बारेमा भन्नुपर्दा चाहिँ यो कम्पनीको नाम रहेको छ तेराङ नुसा मलेसिया SDNBSD, तेराङ नुसा मलेसिया SDNBSD र यसलाई अर्को नामले चिनिन्छ। अझ विस्तृत रूपमा चाहिँ यसको चलेको नाम चाहिँ टप ग्लोभ्स हो। यसको नाम टप ग्लोभ्स। यो धेरै ठाउँमा शाखाहरू हुने भएकोले यसको नाम चाहिँ तेराङ नुसा मलेसिया SDNBSD राखेको छ र यसको मुख्य भनेको चाहिँ यो टप ग्लोभ्स कम्पनी हो। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो फोटोमा पनि यसको। त्यसैगरी यो कम्पनीमा त टप ग्लोभ्स भनेपछि अब ग्लोभ्स बन्ने कम्पनी हो। यो भनेपछि विभिन्न ग्लोभ्सहरू बन्छ, मेडिकल, नन मेडिकल, सर्जिकल ग्लोभहरू, विभिन्न प्रकारको ग्लोभ्सहरू बन्छ। डाक्टरहरूले लगाउने विभिन्न जसले लगाउने ग्लोभ भन्छ भनौँ न, हातमा लगाउने पन्जा, लेटेक्सबाट बनेको पन्जा भन्छ। र यसको लट नम्बर रहेको छ 286912। तपाईहरुले यो लट नम्बर आफैले चेक गर्न सक्नुहुनेछ यो डिमान्ड सत्य हो कि होइन भनेर। विस्तृत रूपमा जानकारी लिनको लागि तपाईहरु आफैले यो लट नम्बर वैदेशिक रोजगारको वेबसाइटमा गएर आफैले पनि यो लट नम्बर चेक गर्न सक्नुहुन्छ डिमान्ड सत्य हो कि होइन भनेर। त्यसैगरी यसमा चाहिँ डिमान्ड संख्या चाहिँ 100 जना केटाहरू र 50 जना केटीहरूको माग भइआएको छ। महिला र पुरुष गरेर 150 जनाको माग भइआएको छ। 100 जना पुरुष र 50 जना महिला। र यसको स्यालेरी भनेको चाहिँ त्यही हो 1500 नै हो। सम्पूर्ण अन्य कम्पनीहरुमा जस्तै 1500 नै हो। त्यही हो। र ओभरटाइम भनेको कम्पनीको नियम अनुसार भनेको छ। र यसमा काम गर्ने भनेको चाहिँ 7.5 घण्टा, दिनमा 7.5 घण्टा र हप्तामा 6 दिन काम गरे बापत तपाईहरुले 1500 रिङ्गिट, मलेसियन रिङ्गिट 1500 आउनेछ। 7.5 घण्टा हप्तामा 6 दिन काम गर्नुभयो भने तपाईहरुले 1500 पाउनुहुनेछ र अन्य ड्युटी गर्नुभयो भने चाहिँ ओभरटाइम हुनेछ। त्यसैगरी खाने सुविधा चाहिँ छैन यो कम्पनीमा पनि अन्य कम्पनीहरुमा जस्तै। त्यसैगरी बस्ने सुविधा चाहिँ छ। बस्ने सुविधा कम्पनीले दिएको छ र करार अवधि भनेको 2 वर्ष नै हो। मलेसियामा जुनसुकै क्षेत्रमा आउनुभयो भने पनि करार अवधि 2 वर्ष नै हुन्छ र खाने सुविधा हुँदैन, बस्ने सुविधा चाहिँ हुन्छ। र यसको अन्तर्वार्ता भन्नुपर्दा चाहिँ मेनपावरकै कार्यालयमा पुसको 3 र 4 गते हुँदैछ। यानि कि डिसेम्बर 19 र 20 तारिकमा यसको अन्तर्वार्ता हुँदैछ मेनपावरको कार्यालयमा। र यो मेनपावर कहाँ छ भन्दाखेरि यो मेनपावर भनेको ट्रस्ट नेपाल ओभरसिज प्रणाली
ट्रस्ट नेपाल ओभरसिज प्राली जुन चप्पल कारखाना महाराजगञ्ज काठमाडौँ भनेर यहाँ ठेगाना देख्न सक्नुहुन्छ। चप्पल कारखाना भनेपछि तपाईँलाई थाहा होला, महाराजगञ्ज चप्पल कारखाना महाराजगञ्जमा यो ट्रस्ट नेपाल ओभरसिज प्राली छ। यो भनेको एकदमै शून्य लागतमा वैदेशिक रोजगारको लागि मलेसिया पठाउने मेन पावरमध्ये यो पनि ट्रस्ट नेपाल पनि पर्छ। यसको विभिन्न टेलिफोन नम्बरहरू पनि छ, यहाँ एकदम मधुरो देखिरहेको छ, तर यहाँ मोबाइल नम्बर एकदम राम्रोसँग देख्न सक्नुहुन्छ। यो मोबाइल नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूले फोनबाट भन्दा तपाईँहरू डाइरेक्ट मेन पावरमा गएर सम्पर्क गर्नुभयो भने एकदमै राम्रो हुन्छ, किनभने तपाईँहरू मेन पावरमा जानु नै पर्ने हुन्छ अन्तर्वार्ताको लागि। अन्तर्वार्ताभन्दा अगाडि नै तपाईँहरूले मेन पावरमा सम्पर्क राखेर आफ्नो अन्तर्वार्ताको लागि फर्म भर्नुपर्ने हुन्छ। त्यसैले फोनमा भन्दा तपाईँहरू डाइरेक्ट मेन पावरमा जानु होला। यो एकदमै शून्य लागत अन्तर्गतको हो, त्यसैले फर्म भर्नुपर्ने हुन्छ अन्तर्वार्ता दिनको लागि। फोनबाट भन्दा पनि तपाईँहरू डाइरेक्ट मेन पावरमै जानु होला र आफ्नो सिट सुरक्षित राख्नु होला अन्तर्वार्ताको लागि। त्यही नै हो। यो कम्पनी भनेको ग्लोभ्स भन्ने कम्पनी हो। ग्लोभ्स भन्ने कम्पनी हो। नाम छ तेराङ नुसा मलेसिया एसडिएन बिएसडी, जसलाई सबैले चिन्ने भनेको यसलाई टप ग्लोभ्सको नामले चिनिन्छ। टप ग्लोभ्स भनेर ग्लोभ्स कम्पनी हो। मेन पावरमै गएर राम्रोसँग बुझेर आफ्नो सिट सुरक्षित राख्नु होला। एकदमै फ्री भिजा, फ्री टिकट, फ्री पासपोर्ट, फ्री मेडिकल सम्पूर्ण फ्री हुनेछ तपाईँहरू यदि तपाईँहरू मलेसिया आउन योग्य हुनुभयो भने। यो मेन पावरबाट मार्फत यो डिमान्डमा आउन योग्य हुनुभयो भने सम्पूर्ण कुरामा पास भएर एकदमै फ्री नै हुनेछ। साथीहरू, पक्कै पनि यो भिडियो हेरेपछि तपाईँहरूले कम्पनीको बारेमा र मेन पावरको बारेमा कुन मेन पावर हो भनेर जानकारी पाइसक्नुभयो। कतिजनाको डिमान्ड रहेछ र कुन कम्पनी रहेछ भन्ने सम्पूर्ण जानकारीहरू पाइसक्नुभयो बेसिक रूपमा, र विस्तृत रूपमा अन्य जानकारीको लिनको लागि चाहिँ तपाईँहरू मेन पावरमै जानुपर्ने हुन्छ। यो भनेको एकदमै जिरो शून्य लागत अन्तर्गत हो। तपाईँहरूलाई कुनै पैसा नै लाग्दैन। यो मेन पावरबाट जानुभयो भने एकदमै ग्यारेन्टीका साथ यो मलेसियाको लागि तपाईँहरूलाई कुनै शुल्क नलिने मेन पावर हो। यो मेन पावर भनेको पनि यो मेन पावर लगायत अन्य 6वटा जति मेन पावर छ मलेसियामा एकदमै शून्य लागतमा मलेसिया पठाउने मेन पावरहरूमध्येको यो पनि एउटा हो। तपाईँहरूले आफै पनि हेर्न सक्नुहुन्छ। शून्य लागतमा मलेसिया पठाउने मेन पावरहरू भनेर सर्च गर्नुभयो भने यो मेन पावरको अन्तर्वार्ता यो मेन पावरको सञ्चालकहरूले दिएको अन्तर्वार्ता पनि हेर्न सक्नुहुनेछ। त्यसैले यो भनेको एकदमै शून्य लागत अन्तर्गत नै हो। तपाईँहरूलाई कुनै शुल्क लाग्ने छैन यो मेन पावरबाट आउनुभयो भने। त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो विभिन्न यहाँ आउनको लागि एकदम योग्य हुनुभयो भने, सम्पूर्ण कुरामा पास हुनुभयो भने तपाईँहरूले आउने जाने लागेको खर्चहरू, तपाईँहरूले खानाको खर्च र तपाईँलाई पासपोर्ट बनाउँदा लागेको खर्च, सम्पूर्ण खर्चहरू पनि तपाईँहरूले फिर्ता पाउनुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरू पास हुनु पर्यो, यता आउन योग्य हुनु पर्यो। त्यसैले एकदमै जिरो कस्ट अन्तर्गत हो यो भनेको चाहिँ। ढुक्क हुनु होला। यो कुनै तपाईँहरूले कुनै एजेन्ट मार्फत जानुपर्ने छैन। तपाईँहरू डाइरेक्ट मेन पावरमै जानुपर्ने हुन्छ। यो मेन पावरमा गएर आफै राम्रोसँग बुझ्नु होला। एकदमै शून्य लागत अन्तर्गत नै हो यो भनेको। त्यसैले मेन पावरमै जानु होला, कुनै एजेन्टको पछि नलाग्नु होला। कसैले तपाईँलाई यस्तो यस्तो गरेर म लगाइदिन्छु भन्यो भने पनि पछि नपर्नु होला। तपाईँहरू एक पैसा नतिरेर आउन सक्नुहुन्छ यो मेन पावरबाट। त्यसैले आफै मेन पावरमै जानु होला। र साथीहरू, मेन पावर र कम्पनीको बारेमा त थाहा पाइसक्नुभयो। आगामी दिनहरू पनि यस्तै अन्य डिमान्डहरू सम्बन्धी जानकारीहरू हेर्नको लागि कृपया च्यानलमा सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। हवस् त साथीहरू, आजलाई यति नै। फेरि अर्को दिन अर्को नयाँ डिमान्डहरू लिएर तपाईँहरू सामु आउनेछु र सधैँ भन्ने गर्छु मैले जहिले पनि भिडियो कन्टेन्टमा, यदि तपाईँहरू जुनसुकै देशमा पनि वैदेशिक रोजगारको लागि जाँदै हुनुहुन्छ भने आफ्नो श्रम स्वीकृति अवश्य चेक जाँच गर्नु होला र आफ्नो तपाईँलाई मेन पावरले दिने सम्पूर्ण डकुमेन्टहरूको फोटोकपीहरू र पासपोर्टको फोटोकपी पनि आफ्नो घर परिवारलाई दिनु होला फोटोकपी गरेर। किनभने तपाईँहरूलाई केही कारणवश तपाईँहरूलाई परदेशको ठाउँमा केही समस्या पर्यो भने त्यो
डकुमेन्ट मार्फत तपाईँहरूको समस्याको समाधान गर्नको लागि सहज हुनेछ। त्यसैले तपाईँहरूले मेन पावरले दिने सम्पूर्ण डकुमेन्टहरू फोटोकपी गरेर आफ्नो घर परिवारलाई छोड्नुहोला र आउनुभन्दा अगाडि तपाईँहरूले आफ्नो श्रम स्वीकृति पनि अवश्य चेक जाँच गर्नुहोला, जसले गर्दा तपाईँहरूले थाहा पाउनुहुनेछ म कुन कम्पनीमा जाँदैछु, कुन देशमा जाँदैछु र कति तलबमा जाँदैछु र कति वर्षको लागि जाँदैछु भनेर सम्पूर्ण जानकारीहरू तपाईँहरूले पाउन सक्नुहुन्छ श्रम स्वीकृति मार्फत। त्यसैले श्रम स्वीकृति अवश्य चेक जाँच गर्नुहोला। तपाईँहरूले आफ्नो श्रम स्वीकृति आफ्नै मोबाइलबाट पनि चेक गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले त्यसको बारेमा थाहा पाउनु भएन भने मलाई व्हाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। मेरो व्हाट्सएप नम्बर युट्युब प्रोफाइलमा छ व्हाट्सएप नम्बर, तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। यदि हेर्न आएन भने म तपाईँहरूलाई हेर्न सहयोग गर्नेछु भन्दै आजको लागि यति नै। फेरि अर्को दिन अर्को नयाँ भिडियोमा भेटौँला। हवस् त, जय नेपाल।